यो वान होला जस्तो भयो। त्यहाँ देखियो भने देखिन सार्यो भने माथिको के थाहा मासुमा देखा मासुमा मासुलाई फोकस गर अनि यता नुन हाल्छु है पुरा साल भइसक्यो। हाल्यो साल भयो अब दामी भयो यार भाइ यहाँनिरबाट फोकस गर्छ मलाई पाकेको छैन अझै त्यसलाई त त्यो त हड्डी त जलेको यार या त हड्डीलाई त भाइ फोड्छु हड्डीलाई चलाएको यो देखिनु मान्छे देखिनु नि दा देखिन्छ कि त्यो तैँले ओके मात्रै दाबी एकचोटि यहाँ रेकर्डिङ भइरहेको छ त अनि फोकस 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 हल्ला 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 यस्तो पातलोमा नगर अहिले जल्छ उ त्यो हल्ला हल्ला भाइ हल्ला हल्ला भाग्न लाग्यो बस गयो निकाल बच्चा अब पाइयो र पाइयो क्या ल यो यसो राख्यो ल अनि पाइदैन देखि नजिक राख्नुपर्ने रहेछ त्यो काट्नु छ मलाई भाइ यार मासु भइगयो यार मासु भयो यहाँ ओइ धेरै माथि नजा ल माथि नपुग भनेको टुप्पो टुप्पोमा लड लास भनेको अब चाहिँ हाम्रो सुकेको दाउराहरू झार्ने काम भइरहेको छ
अब हामीलाई आगो बाल्नको लागि हामी दाउरा कलेक्सन गरिरहेका छौँ। अब चाहिँ हाम्रो आगो बल्न सुरु भइसकेको छ। हामी एउटा ब्युटिफुल शिवालिक पहाडमा छौँ। यो दाङ जिल्ला र बाँकी जिल्लाको बिचको पहाड हो, दाङ र बाँकीको। र हामी बफर जोन हो, यो चाहिँ के हो है भाइ, बफर जोन के को बाँकी नेसनल पार्कको बफर जोनमा छौँ। उता साइडतिर बाँकी नेसनल पार्क हो, बाँकी राष्ट्रिय निकुञ्ज। यो साइडतिर दाङ हो र उस साइडतिर बाँकी हो। भाइले दाउरा लिएर गुड भाइ है, गुड जब। अब चाहिँ आगो बलिसकेको छ। हामी आज रमाइलो पार्टी गर्नेछौँ, इन्जोय गर्नेछौँ है। यस्तो नेचुरल ब्युटीमा होल डे हामी यही पहाडमा स्पेन्ड गर्नेछौँ। ल आगो बलिरहेको छ है। अब चाहिँ हामी के गर्नेछौँ सबै कुरा भिडियोमा देखिनेछ। Sometimes like all you want to do is run. Hear me out, hear me out. यस्तो पोल पार्नुपर्छ। त्यहाँ पनि खाना खाने यस्तै छैन। यो पोल पार्छ, यति छाला पोल पार्न अलिकति छाला पोल पारे छालातिरबाट मिठो जस्तो छ यार। तेरो बच्चा छैन सबै हालिले कहाँ आधी भन्दा बढी छ। पानी बचाउनु पर्छ आगो निभाउनलाई चाहिँ। बडाले फोन गर्नु त नि बेला भाषा त
ती पारी आउन भस्मै घुम्नु पर्ने रहेछ नि सिधै भएको भए त उ त्यहाँबाट सिधै यहाँ आउँथ्यो पुलबाट नि यस्तो यताबाट घुमेर आउँछ पुल कहाँनिर आउनु लु त्यहाँ देख्न फेरि यो भन्ज्याङमा ल्याउनु पर्यो नि त यहाँ ल्याएर त कहाँ उकाल्न सकिन्छ तिमीहरू अनि त्यता जता बाटो उतै बस्नु पर्यो मेरो क्यामेराले मेरो मोबाइलले राम्रो फोटो खिच्छ होला त्यो क्यामेरा त्यहाँबाट नि सुन्न त सेल्फी खिच्दा राम्रो खिच्दैन ब्याक क्यामेरा राम्रो छ भिडियो कस्तो गराउँछ लाइट परेको छैन त्यही पनि अलि भएको धुवा आएको थिएँ भिडियो खासै खिच्ने त लाइट मिलेन खासै खिच्दैन खिच्नु त त्यही पनि यो मोबाइलले खिचेको एकदम नेचुरल सबभन्दा हाई राम्रो फोटो यही हो यही मोबाइलले खिच्यो आफ्नै निजी सामी खिच्या नि राख्नु नदिनु गएको एउटा यो अर्को कुन खिचेको थियो एउटा यो हेर्नु चाहिँ नयाँबाट एडिट गर्ने यो अब्स्ट्राक्ट लेख्नै पर्छ भाइ भाग क्या चार छैन कहाँ छौ यता फर्के वै दिलीप अर्को पट्टिबाट अर्को साइडबाट घाम पर्छ क्या बुढा के बुढा अब सही हुन्छ है मोबाइलमा यो भिडियोहरू बाल देखिन्छ